नमस्कार, स्टार टिभी नेपाल एचडीको यो युट्युब च्यानलमा यहाँहरू सबैलाई स्वागत छ। यदि तपाईँले यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यसरी सब्सक्राइब गर्नुहोला र सँगै रहेको यो बेल आइकनलाई पनि एक क्लिक गर्नुहोला, जसले हामीले अपलोड गर्ने भिडियो सबैभन्दा पहिला तपाईँले फ्रीमा देख्न सक्नुहुनेछ। केही दिन अघिसम्म माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड जहाँ हुन्थे अघि पछि पुत्र प्रकाश दाहाल देखिन्थे। प्रचण्डको सचिवालयका प्रमुख भएकाले पनि छाया जस्तै उनलाई पछ्याउनु उनको दैनिकी थियो भने सम्पूर्ण व्यवस्थापकीय जिम्मेवारी पुरा गर्नु मुख्य दायित्व। तर गत आइतबार अप्रत्याशित घटना भयो। आकस्मिक हृदयघात भएपछि सदाका लागि प्रचण्डलाई छोडेर गए प्रकाश। यो वज्रपातले प्रचण्डलाई पुत्र वियोग मात्र गराएन, एउटा कुशल व्यवस्थापक पनि खोस्यो। अझ प्रतिनिधि सभा निर्वाचनको मुखैमा भएको घटनाले प्रचण्डको चुनावी अभियानमै प्रभाव पार्ने अड्कल काटिए। सामाजिक सञ्जालहरूमा लेखिए, वर्षौँदेखि अघि पछि रहेका पुत्रको अभाव अब कसले पुरा गर्ला? यो प्रश्नको उत्तर सायद प्रचण्डसँग पनि छैन, तर शनिबार उनको चुनावी अभियानमा देखिएका केही दृश्यले फरक बयान गरिरहेको थियो। प्रचण्ड चुनावी अभियानमा चितवनमा थिए, कहिले गाडीमा त कहिले मतदाताको घर दैलोमा। जहाँ जहाँ प्रचण्ड थिए, प्रकाशका जेठो छोरा प्रसिद्ध दाहाल पनि साथमै देखिए। अझ प्रचण्ड गाडीमा रहँदा प्रसिद्ध गाडीको अघिल्लो सिटमा बाबुकै शैलीमा बसिरहेका थिए। पुत्र वियोगमा रहेका प्रचण्डले आफ्नो चुनावी प्रचार प्रसारमा नाति प्रसिद्धलाई सँगसँगै लिएर हिँडेको दृश्यले प्रकाशको झल्को दिएको धेरैको भनाइ थियो। नातिको साथ लिएर हिँड्दा प्रचण्डको मुहारमा केही फरकपन देखिएको थियो। पारिवारिक स्रोतले दिएको जानकारी अनुसार केही दिनपछि बुहारी सृजना पनि चितवन आउने र चुनावी प्रचारमा सहभागी हुने भएकी छिन्।